सोसियोलोजी अफ जेन्डरमा यहाँलाई स्वागत छ। आजको लागि प्रश्न, शक्ति र सशक्तिकरणमा समाजशास्त्रीय बहस, सोसियोलोजिकल डिबेट अन पावर एन्ड एम्पावरमेन्ट। प्रश्न, हाउ इज पावर डिफाइन्ड द रिडिफाइन्ड बाई भेरियस फेमिनिस्ट पर्सपेक्टिभ, एक्सप्लेन विथ एक्जाम्पल। विभिन्न नारीवादी दृष्टिकोणहरूद्वारा शक्तिलाई कसरी परिभाषित र पुनर्परिभाषित गरिएको छ, वर्णन गर्नुहोस्। शक्तिप्रति नारीवादी दृष्टिकोण के हो, छलफल गर्नुहोस्। एन्सर, नारीवादको सामान्य परिभाषाका सन्दर्भमा त्यति धेरै विवादहरू छैनन्। यद्यपि नारीवादी सिद्धान्त अन्तर्गत गरिएका अधिकांश कार्यहरू महिलाका अधीनस्थताले आलोचना समेत गर्दछन्। नारीवाद विशेष गरी यौनिकता र अन्य स्वरूपका अधीनस्थताहरू जस्तै प्रजातीयता, विषम यौनिकता र वर्ग उत्पीडित बीचका अन्तरखण्डहरूमा लक्षित रहेको छ। त्यस्ता अन्तरखण्डहरू र तिनबाट सिर्जित अधीनस्थताबाट मुक्त गर्ने सम्भावित उपायहरू पहिल्याउन नारीवादले सामूहिक तथा व्यक्तिगत प्रयत्नका लागि सुझाव दिन्छन्। ती सम्पूर्ण सैद्धान्तिक कार्यहरूमा शक्तिको महत्त्वपूर्ण स्थान रहेको हुन्छ भने नारीवादी सिद्धान्तका लागि पनि शक्तिलाई एक केन्द्रीय अवधारणा मानिन्छ। अमेरिकी नारीवादी समाजशास्त्री एमी एलेनको लेख फेमिनिस्ट पर्सपेक्टिभ अन पावर 2014 अनुसार शक्तिको नारीवादी दृष्टिकोणलाई दुईटा, पहिलो संसाधनको रूपमा शक्ति, उदारवादी नारीवादी उकाम उपागम पावर एज रिसोर्स लिबरल फेमिनिस्ट अप्रोच, र प्रभुत्वको रूपमा शक्ति पावर एज डोमिनेसन भनेर गरेको छ। अब फेरि यो दर्शनशास्त्रीय अवधारणालाई चाहिँ फेरि शक्तिलाई संसाधनको रूपमा लिनुपर्ने तर्क, सकारात्मक सामाजिक वस्तु पोजिटिभ सोसियल गुड, यसलाई चाहिँ पावर एज रिसर्च लिबरल फेमिनिस्ट अप्रोचमा शक्तिजन्य संसाधनलाई पुरुष र महिलामा पनि वितरण गर्नुपर्छ, ओकालतकर्ताहरू शक्तिलाई न्यून वा उच्च रूपमा ग्रहण गर्न सकिने ठान्छन्, उदारवादी नारी ओकिन 1989 शक्तिलाई पुरुष र महिलामा झन असमान ढङ्गले वितरण गरिएको हुनाले लैङ्गिक असमानता सिर्जना भएको तर्क गरेका छन्। प्रभुत्वको रूपमा शक्ति पावर एज डोमिनेसनमा यसभन्दा अघिल्लो शक्तिको वितरणात्मक नमुनाको आलोचनाले शक्तिप्रति वैकल्पिक नारीवादी दृष्टिकोणको विकास भयो, जसलाई प्रभुत्वको रूपमा शक्तिको नारीवादी दृष्टिकोण पनि भनिन्छ। यस दृष्टिकोणले शक्तिलाई दमन वा प्रभुत्वको रूपमा हेर्दछ। नारीवादीहरूले प्रभुत्वलाई उत्पीडन, पितृसत्ता र अधीनस्थता जस्ता थुप्रै प्रसङ्गबाट जनाउँछन्। यस दृष्टिकोण अनुसार शक्ति तटस्थ हुँदैन, बरु यसलाई असमान सम्बन्ध कायम गराउने एक दमनात्मक माध्यम मानिन्छ, जसद्वारा अन्याय र अवैधानिकता सृजना हुन्छ। दमनात्मक शक्ति र सम्बन्धहरू वा अत्याचारलाई नै प्रभुत्व भनिन्छ। प्रघटनाशास्त्र, आमूल नारीवाद, समाजवादी नारीवाद, अन्तर्विभाजन नारीवाद, उत्तर संरचनावाद र विश्लेषणात्मक नारीवाद जस्ता विभिन्न राजनैतिक दर्शनशास्त्रीय विचारधाराले प्रभुत्वहरूलाई अवलम्बन गरेका छन्। अब अवधारणाहरूमा चाहिँ हामी यो यहाँ पाँचवटा अवधारणाहरू बारेमा छलफल गरौँ। यसमा फेमिनिस्ट अप्रोचमा फेनोमोनोलोजिकल फेमिनिस्ट, त्यसपछिबाट यसलाई चाहिँ द सेकेन्ड सेक्स 1949 आधारित मानि बेबियरको कार्यले महिलाको सामाजिक, सांस्कृतिक, ऐतिहासिक, आर्थिक स्थितिबारे उत्कृष्ट विश्लेषण गरेको, महिलाको परिस्थिति सम्बन्धी सवाल स्वरचित्त बन्नु, स्वरचित अन्तर्गत रहनु बीचको भिन्नतामा केन्द्रित रहेको छ। दोस्रो आमूल नारीवादी उकाउन रेडिकल फेमिनिस्ट अप्रोच चाहिँ सामाजिक स्रोतका रूपमा शक्तिलाई लिने, सबै सक्षम वितरण गर्ने, नारीवादी मान्यतालाई आमूल नारीवादले स्वीकार गर्ने, प्रघटनाशास्त्रीय उपागम जस्तै महिला अधीन स्थतालाई स्वतन्त्रता र बन्धन बीचको तनावका रूपमा लिइने मान्यतालाई पनि आमूल नारीवादी उपागमले अस्वीकार गर्छ। बरु आमूल नारीवादले शक्तिलाई अधीनस्थता र पर तन्त्रको गतिशील सम्बन्धका आधारबाट लिनुपर्ने मान्यता राख्छ। प्राय यस्तो सम्बन्धलाई स्वामी र दासको रूपमा हेरिने प्रचलन पनि छ। तेस्रोमा समाजवादी नारीवादी उपागमहरू सोसियलिस्ट फेमिनिस्ट अप्रोचेसमा यसको परम्परागत नारीवादी दृष्टिकोणको प्रभुत्व वर्ग विश्लेषणको नमुनाबाट हेर्दछ। त्यस्तो अधीनस्थता कामदार वर्गको शोषणबाट उत्पन्न हुन्छ। दोस्रो लहर नारीवादले मार्क्सवादी नारीवादको आलोचना गर्दै कसरी वर्ग शोषण र लैङ्गिक पराधीनता परस्पर
सम्बन्धित हुन्छन् भन्ने बारे मार्क्सवादी चिन्तनले औँल्याउन नसकेको तर्क गर्छ। मार्क्सले महिलाद्वारा गरिने घरायसी काम पुँजीवादी व्यवस्थामा गरिने श्रम शोषणलाई मात्र बढी जोड दिएका छन्। लैङ्गिक उपागमको उपेक्षाको यस्तो कमजोर पक्षलाई सम्बोधन गर्दै समाजवादी नारीवादीहरू तर्क गर्छन्, मानिसको वर्ग प्रभुत्वलाई पितृसत्ताको आमूल नारीवादी आलोचनाका साथ जोडेर हेर्नुपर्छ। पितृसत्ताद्वारा महिला उत्पीडन गराउने शक्ति सम्बन्धहरू पहिचान गरिनुपर्नेमा समाजवादी नारीवादी उपागमले विशेष जोड दिन्छ। चौथो नम्बरमा अन्तर विभाजनात्मक उपागम, इन्टरसेक्सनल अप्रोचेस, महिला उत्पीडन र असमान शक्तिको विस्तृत पक्षसँग जोडेर विश्लेषण गर्ने तर्क, यौनिकता, प्रजातीयता, वर्ग उत्पीडन, विषमलैङ्गिकता र उत्पीडनका अन्य पक्षहरू समेटी शक्तिको विश्लेषण गर्नका लागि सिङ्गल फ्रेमवर्क फर एनालाइजिङ पावर विकास गर्नु अन्तर्विभाजनात्मक नारीवादको प्रमुख लक्ष्य हो। अश्वेत नारीवाद ब्ल्याक फेमिनिजम मार्फत विकास गरिएको, जसले उत्पीडनका वस्तुहरू समेत पहिचान गर्नुपर्नेमा जोड दिन्छ। र पाँचौँमा उत्तर संरचनावादी नारीवादी उपागम, पोस्ट स्ट्रक्चरलिस्ट फेमिनिस्ट अप्रोचेस, मिसेल फुकोका कार्यमा आधारित, आधुनिक युगमा शक्ति चलायमान वा गतिशील हुने र प्रत्येक सामाजिक अन्तर्क्रियामा शक्ति सम्बन्ध निहित हुने तर्क, सरकार र अङ्गहरूसँग शक्ति केन्द्रित रहेको मान्यतालाई खण्डन गरी सामाजिक संरचनाबाट कसरी शक्ति प्रवाहित एवं परिचालित भइरहन्छ भन्नेतर्फ केन्द्रित हुनुपर्ने सुझाएका, शक्ति दमनात्मक हुन्छ त्योभन्दा पूर्ववर्ती उपागमको विचारलाई अस्वीकार गर्ने खालका तर्कहरू यहाँ प्रस्तुत गरेका छन्। भेरियस फेमिनिस्ट पर्सपेक्टिभहरू आज हामीले कुरा गऱ्यौँ। इम्पावरमेन्टको बारेमा सर्ट नोट्सको बारेमा भन्न जाँदा, रेन्डम हाउस शब्दको 2019 अनुसार सशक्तिकरण इम्पावरमेन्ट शब्द इम्पावरबाट आएको, जसको अर्थ शक्ति वा प्रदाधिकार दिए सक्षम अयोग्य तुल्याउने। कानुनी शक्ति प्रक्रिया परिभाषित हो गरेको छ। सशक्तिकरण भन्नाले प्राधिकार वा शक्ति आर्जन र गर्ने क्रियाकलाप विभिन्न क्षेत्रमा उच्च जिम्मेवारी हासिल गर्ने सामर्थ्यवान तुल्याउने। अक्सफोर्ड एडभान्स शब्दकोशले सशक्तिकरण शक्ति सन्तुलन परिवर्तनका लागि व्यक्ति वा समूहलाई सक्रिय वा सक्षम तुल्याउने प्रक्रिया भनेको छ। ज्ञान काम लाग्ने तरिका वा अनुभव आर्जनद्वारा शक्ति सञ्चालन गरिन्छ ताकि कुनै व्यक्ति वा समूहलाई सबल गर्न सकियो। संक्षेपमा भन्नुपर्दा सशक्तिकरण भन्नाले निर्णय निर्माण गर्ने शक्तिद्वारा उच्च सहभागितातर्फ उन्मुख गराउने र प्रक्रियालाई नियन्त्रण एवं रूपान्तरणका लागि क्षमता निर्माण गराउने प्रक्रिया हो। सशक्तिकरणले महिलाहरूको हैसियतमाथि उकास आफ्नो सम्भावना क्षमताहरू प्रस्फुटन गराउने अवसर प्रदान गर्छ। सशक्तिकरणको अवधारणा ले महिलालाई समाज र घर परिवारमा समान अधिकार प्राप्त गर्न सजग तुल्याउँछ। महिलाहरू जब मात्र सशक्त भएको मानिन्छ तब उनीहरू स्वतन्त्रपूर्व आफ्ना अवसरहरू फराकिलो गर्न अवसरहरूको सदुपयोग गर्न सक्षम हुन्छन्। महिला सशक्तिकरण सुदृढता वृद्धि गर्ने, आत्मविश्वास उकास्ने, कुनै काममा सक्षम तुलाउने प्रक्रियाको रूपमा व्याख्या गरिन्छ। सशक्तिकरण महिलाले आफ्नो जीवनका रोजाइमा फराकिलो गर्ने, सबलीकरण गर्ने आधार दिन्छ। महिलालाई आर्थिक स्वतन्त्रता, राजनीतिक सहभागिता र सामाजिक विकासका लागि आवश्यक पर्ने विभिन्न तत्त्वहरू पहुँच एवं नियन्त्रण प्राप्त गर्न सक्षम तुलाउने सशक्तिकरणको मूलभूत उद्देश्य रहेको छ। महिलाले समग्र जनसङ्ख्याको आधार हिस्सा ओगटेका छन्, अतः उनीहरू संसारको महत्त्वपूर्ण बाटो पनि हुन्। मानव संसाधनको विकासका लागि महिलाहरू मूलभूत पक्ष हुन्। दिगो विकासका लागि जीवनका सम्पूर्ण क्षेत्रमा महिलाको सक्रिय सहभागिता हुनु अत्यावश्यक छ। सुदृढ समाजमा निर्माणका लागि महिला सशक्तिकरण जरुरी छ, तर अझैसम्म पनि सम्पूर्ण महिलाहरू पुरुषको स्थितिमा पुग्न सकेका हुँदैनन्। आर्थिक क्षेत्रमा पनि महिलाहरूको स्थिति त्यति सन्तोषप्रद छैन, किनभने अधिकांश क्रियाकलापमा पुरुषहरूको नै संलग्नता छ। महिलाहरूमाथि कामको बोझ पनि बढ्छ। महिलाले पुरुषका तुलनामा बढी काम गर्छन्, अतः राष्ट्रिय विकासका लागि महिलाको महत्त्वपूर्ण योगदान हुन्छ। सामाजिक प्रगति र राष्ट्रिय आर्थिक विकासका लागि पनि महिलाहरूलाई स्वतन्त्रता प्रदान गर्न आवश्यक छ। एउटा पँखेटाबाट चढाउन सक्दैन भने, जस्तै महिलाहरूको स्थितिमाथि उकास्न सकेन भने सामाजिक कल्याण र विकास सम्भव हुन सक्दैन। अत लैङ्गिक समानता, न्याय र स्वतन्त्रता कायम राख्न महिला सशक्तिकरण गर्नु अति नै आवश्यक हुन्छ। अन्तर्राष्ट्रिय महिला सम्मेलन बेजिङ 1995 महिला सशक्तिकरणका एजेन्डाहरू तिनवटा औँल्याएको छ। पहिलो, पारिवारिक जिम्मेवारीहरूको साझा बहन। दोस्रो, शिक्षामा महिलाहरूको समग्र पहुँचमा वृद्धि। र तेस्रो, महिलाहरू वृद्ध हुने सबै स्वरूपको हिंसाको अन्त्य।